साथीहरु नमस्कार, म दिपेन्द्र खत्री क्राउन डाइरेक्टर। वेलकम टू माई च्यानल वेस्टिज विजयपथ। आज वेस्टिज विजयपथमा हामीहरू खास चर्चा गर्नेछौँ कि डाइरेक्ट सेलिङ, वाइ नेटवर्क बिजनेस। डाइरेक्ट सेलिङ बिजनेसमा हामी किन जुड्ने, एफिलिएटेड हुने, नेटवर्क बिजनेस नै किन आजको समयमा, यसको बारेमा हामी खास चर्चा गर्नेछौँ। अनि साथीहरु, यो केवल एउटा पोइन्टले यो क्लियर हुँदैन, यसको कयौं पोइन्टहरु हुन सक्छ अनि सम्पूर्णलाई एउटै भिडियोमा दिनको लागि समय लाग्न सक्छ, लामो हुन सक्छ। त्यो कारणले म सानो सानो अलग अलग कयौं पार्ट्समा वाइ डाइरेक्ट सेलिङ एन्ड वाइ नेटवर्क मार्केटिङ, यसको बारेमा म अलग अलग पार्ट्समा दिनेछु। तपाईले सबै पार्टलाई हेर्ने कोसिस गर्नुहोला। यदि हेरेपछि निश्चित रूपले तपाई क्लियर हुनुहुन्छ कि डाइरेक्ट सेलिङ किन गर्ने अनि यो डाइरेक्ट सेलिङको माध्यमबाट हामीले आफ्नो इन्टायर फ्यामिली, मतलब आफ्नो लाइफलाई कसरी एक्चुअलमा सफल गर्न सक्छौं, त्यसको बारेमा तपाईले जान्नुहुनेछ। साथीहरु, एउटा चीज तपाईलाई के भन्न चाहन्छु भने व्यक्ति केवल पैसा कमाएर उ सफल हुन सक्दैन। तपाईहरुले यस्ता कयौं व्यक्तिहरु पनि देख्नु भएको होला, कयौं करोडपति अरबपति व्यक्तिहरु पनि तपाईले देख्नु भएको होला। करोडपति भइसकेपछि उसले आत्महत्या गरेको तपाईले देख्नु भएको छ, हैन? यस्ता कयौं व्यक्तिहरु पनि तपाईले देख्नु भएको होला। एक सफलताको त्यो पैसा एकदम भरपूर कमाइसकेपछि पनि फेरि उनीहरु सन्यास लिएका, जस्तो तपाईले पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा तपाईले देख्न सक्नुहुन्छ। अहिले उहाँ सन्यास लिनु भएको छ, सन्यासी बन्नु भएको छ, जबकि प्रधान न्यायाधीश कहाँ कुन लेभलमा हुन्छ तपाईले थाहा छ, हैन? उहाँको कमाई कति हुन्छ? एउटा सामान्य न्यायाधीशले त अथाह पैसा, अकुत सम्पत्ति कमाउन सक्छ भने उहाँ एक प्रधान न्यायाधीशले कति गर्न सक्छ त्यो तपाईलाई थाहा छ। तर केवल पैसाले मात्र हुँदैन, केवल पद प्रतिष्ठाले मात्र हुँदैन, सफलता भनेको त्यो हुँदैन। त्यस्तै अर्को उदाहरण तपाईलाई दिन चाहन्छु। एसियाको सबैभन्दा नम्बर 1 अरबपति, नम्बर 1 धनी व्यक्ति मुकेश अम्बानी, उसको वाइस प्रेसिडेन्ट एक व्यक्ति थिए, करोडौं रुपियाँको उनको स्यालेरी। त्यो व्यक्ति आज सन्यासी बनेर बसेको छ, हैन? त यसको मतलब साबित यो हुन्छ। यस्तो कयौं उदाहरण, मैले एक दुईटा यो तपाईलाई उदाहरण दिएँ, कयौं यस्ता उदाहरण एक्जाम्पल तपाईले लाइफमा देख्नु भएको होला कि करोडौं अरबौं रुपियाँ पैसा कमाइसकेपछि पनि उनीहरुको लाइफ कसैले आत्महत्या गर्नमा विवश भएको देख्नुहुन्छ भने कयौंले आफूलाई सन्यासी बनाएको तपाईले देख्न सक्नुहुन्छ। यसको मतलब एक्चुअल वेल्थ अरु केही नै हुन्छ, एक्चुअल सक्सेस भनेको अरु केही नै हुन्छ। त्यो एक्चुअल सक्सेस डाइरेक्ट सेलिङबाट तपाईले कसरी प्राप्त गर्न सक्नुहुन्छ, साच्चै नै एक्चुअल सक्सेस तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। कयौं पार्ट्समा यसलाई ध्यानपूर्वक हेर्नु होला। साथीहरु, वाइ डाइरेक्ट सेलिङ यो किन गरिन्छ? पहिला कुरो त नम्बर 1, हर व्यक्तिको जिन्दगीको पहिलो उपलब्धि, पहिलो आवश्यकता भनेको उसको हेल्दी लाइफ हो, स्वास्थ्य जीवन। तपाईसँग अरबौं छ तर यदि तपाईको हेल्थ खराब छ भने त्यो तपाईको अरबौंको केही कामै छैन तपाईको लागि, हैन? त्यो कारणले हेल्दी लाइफ भनिन्छ नि ब्रह्माण्डको पहिलो सुख निरोग काया, हैन? त्यो कारणले निरोग काया हुनु, निरोग शरीर हुनु एकदम जरुरी छ। त्यसलाई डाइरेक्ट सेलिङले कसरी किन प्रमोट गर्छ तपाईलाई थाहा छ? आजभन्दा करिब 50-60 साल पहिला जति बिरामीहरू, जति अलग अलग प्रकारको डिजिजहरू थियो, त्योभन्दा आज धेरै छ कि कम छ भन्नुस् त? डेफिनेटली उत्तर छ, आज धेरै छ। हस्पिटल पहिला धेरै थियो कि अहिले धेरै छ? तपाईको उत्तर डेफिनेटली यही छ, अहिले धेरै छ। अहिले त जता हर गली-गलीमा हस्पिटल तपाईले देख्न सक्नुहुन्छ, मेडिकल स्टोर तपाईले देख्न सक्नुहुन्छ। हस्पिटल पनि ज्यादा छ, मेडिकल पनि ज्यादा छ, अनि फेरि डिजिज पनि ज्यादा बढिरहेछ। किन होला? अनि खानपान कयौं भेराइटी पहिला धेरै छ कि अहिले धेरै छ? डेफिनेटली तपाईको उत्तर अहिले धेरै छ। यति व्यञ्जनहरू, यति प्याकेट्सहरू, यति ड्राई फ्रुट्सहरू, पहिला त सामान्य प्राकृतिक जे प्रकृतिले दिन्थ्यो त्यही खानी हुन्थ्यो, मान्छेसँग अरू कुनै अप्सन थिएन। तर आज विज्ञानले यति अप्सन दिएको छ, तपाईलाई खानपानमा पनि कयौं तरिकाहरू छ, उत्पादनको पनि कयौं विधिहरू पहिलाभन्दा धेरै बदलिसक्यो। तर फेरि क्वेसन घुमेर त्यही आउँछ, हेल्दी पहिला थिए कि अहिले? डेफिनेटली उत्तर आउँछ पहिलाको कयौं व्यक्तिहरूले अहिले पनि बुढाबुढी तपाईले गाउँमा देख्न सक्नुहुन्छ। कोहीले 90 पार गरेका छन्, कोहीले 100 पार गरेका छन्, 103 साल 104 सालका बुढाबुढी तपाईले अहिले पनि देख्न सक्नुहुन्छ। जबकि आजको यङ एजमा
50-60 त म्याक्सिमम भइसक्यो। 45-60 नै अधिकांश हार्ट एट्याक आदिले व्यक्तिहरूको मृत्यु हुने गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो किनभने हाम्रो अनहेल्दी लाइफ, अस्वस्थ जीवनको पहिलो सबैभन्दा ठुलो कारण भनेको हाम्रै खानपान हो। अनि हाम्रो खानपानमा धेरै मिलावट, अनि जति पनि चिजहरू खान्छौँ त्यसमा जहर, विष, पेस्टिसाइड्स, हर्बिसाइड्स, विषादी भन्छ नि, हर खानपानमा त्यो प्रयोग गरिएको छ। त्यति मात्र होइन, अनि आजकल व्यक्तिहरू पैसामुखी भए। व्यक्तिहरूले तपाईँ हामीलाई दिने खानपानको चिजहरूमा पनि मिलावट गरेर उनीहरूले धेरै पैसा कमाउन थाले। त्यो कारणले हाम्रो अनहेल्दी लाइफको लागि सबैभन्दा महत्त्वपूर्ण कारण भनेको अहिलेको मार्केटको मिलावट, अनि त्यो मिलावटको कारणले हाम्रो हेल्थ खराब हुन्छ। मिलावट किन हुन्छ तपाईँलाई थाहा छ? किनकि सामान्य अहिलेसम्म जुन ट्रेडिसनल मार्केट चलिरहेको थियो बाउ हजुरबाउको पालादेखि, त्यसमा के हुन्थ्यो भने हामी एउटा ग्राहक, केही पनि सामान चाहियो भने हामी दुकानमा जान्थ्यौँ, पसलमा जान्थ्यौँ, फेरि पसलले होलसेलर कहाँ जान्थ्यो किनकि ऊ आफैले सामान बनाउँथेन, फेरि यो डिपो कहाँ जान्थ्यो किनकि एक डिस्ट्रिक्ट लेभलमा ठुल्ठुला डिपोहरू हुन्थे, डिपो फेरि एउटा स्टेट लेभलमा सिएनएफ एजेन्ट कहाँ जान्थ्यो, अनि फेरि त्यो ब्रोकर्स, कम्पनी र उसको बिचमा केही ब्रोकर्स हुन्छ त्यसको बिचमा जान्थ्यो, अनि त्यो फेरि कम्पनीबाट यसरी सामान उपलब्ध हुन्थ्यो, कम्पनीले सामान बनाउँथ्यो हैन। यहाँ कम्पनी छ, हामी यहाँ छौँ, बिचमा यस्तो च्यानल हुन्थ्यो। अब गडबड के छ भने यो बिचका जति पनि व्यक्तिहरू, यिनीहरू उपभोक्ता पनि होइन, यो सामानको प्रयोग पनि गर्ने होइन यिनीहरूले, किनकि सामान प्रयोग गर्ने कसले? ग्राहकले, कस्टमरले। अनि त्यसपछि बनाउँछ कसले? कम्पनीले। अनि पैसा कसले लगाएको छ सबैभन्दा धेरै के टोटल त्यो कम्पनी त्यो प्रोडक्ट बनाउनको लागि, त्यो सामान बनाउनको लागि पुरा इन्भेस्टमेन्ट कसले गरेको हुन्छ? कम्पनीले। टोटल एउटा इन्फ्रास्ट्रक्चर खडा गर्ने, कम्पनी निर्माण गर्नेदेखि लिएर त्यसमा मेसिनरीहरू किन्नदेखि लिएर त्यसको कानुनी प्रोसेस पुरा गर्नेदेखि लिएर त्यसमा इम्प्लोइजहरूदेखि लिएर त्यसका कयौँ खर्चहरू हुन्छ, यो कसले गरेको हुन्छ? कस्टमरले। अनि यो उसलाई अब यति खर्च गरेपछि प्रफिट कहाँ आउने हो? ग्राहकबाट, जसले सामानलाई प्रयोग गरेको हुन्छ। तर यी बिचका व्यक्तिहरूले त्यति ठुलो इन्भेस्ट गरेका हुँदैनन्। प्राय कम्पनीबाट सामान उधारै आएको हुन्छ, यिनीहरूले पनि उधारै लिएको हुन्छ, अलिअलि केही इन्भेस्ट गरेको हुन्छ एक सेक्युरिटी अमाउन्टको रूपमा हैन। भनेपछि केही पनि उनीहरूको लागेको हुँदैन। भनेपछि अब के गर्छन् भने जसले केही मेहनत गरेका छैन, जसले केही लगाएकै छैन, उसलाई त्यस्तो केही चिन्तै हुँदैन, माया नै हुँदैन। त्यो कारणले त्यो प्रोडक्ट्स जुन कम्पनीबाट ओरिजिनल लिन्थे यिनीहरूले त्यसमा मिलावट गर्छन् मार्जिनको लागि। किनकि ओरिजिनल सामान यो दुकानदारले, पसलेले बेच्यो भने त उसलाई 10-20% को एक फिक्स मार्जिन पाउँछ भने त्यही सामानमा यदि यो बिचका मान्छेहरूले, डिपो, सिएनएफ एजेन्ट, होलसेलर, यिनीहरूले त्यही सामानलाई मिलावट गरिदियो भने त्यही मिलावटको सामान बेच्नको लागि यो शपकिपर, यो पसललाई अफर हुन्छ कि तैँले यहाँबाट 50%, 70% मार्जिन पाउँछ। यो बिचारा पसलले पनि के गरोस्, ओरिजिनल सामान बेच्दाखेरि उसले केवल 10-20% को मार्जिन पाउँछ, अनि यो डुप्लिकेट सामान बेच्यो भने उसलाई 70-80% को मार्जिन पाउँछ। त्यो कारणले बाध्य भएर उसले के गर्छ, यो डुप्लिकेट सामान बेच्नमा नै उसले रुचाउँछ। अनि यसको मुख्य असर कसलाई पर्छ? ग्राहकलाई। ग्राहकले चाहिँ के सोच्छ भने किनकि त्यो डुप्लिकेट सामानको प्याकिङ, ऱ्यापिङ यताउता सब सेम हुन्छ। किनकि मार्केटमा म जस्तो ग्राफिक डिजाइनर, म एक ग्राफिक डिजाइनर हो, त यदि तपाईँले मलाई भन्नुभयो कि सर मलाई यो कुरकुरेको प्याकेट छ, ओरिजिनल कुरकुरेको प्याकेट, यस्तै प्याकेट मलाई बनाएर दिनु, ऱ्यापिङ 20-25 पैसाको एउटा ऱ्यापिङ भन्छ, मैले डिजाइन गरेर तपाईँलाई दिन्छु, अनि त्यो भित्र तपाईँले डुप्लिकेट कुरकुरे हाल्नु अथवा केही हाल्नु, यो तपाईँको इच्छा हो। त्यस्तै कयौँ खाद्य चिजहरूमा किनकि मार्केटमा देख्दा सेम देखिन्छ, अनि त्यसपछि प्राइस पनि सेम हालेका हुन्छन्, यो ग्राहकले सोच्छ कि सायद यो ओरिजिनलै सामान होला, तर उसलाई थाहा छैन कि बिचमा यो खेल भएको हुन्छ। त्यो कारणले यसको नोक्सान हमेसा यसले उठाउनु पर्ने हुन्छ। भने अर्को जुन कम्पनीले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लगाएको थियो त्यो पनि बन्द हुन सक्छ हैन। अनि अर्को कुरा हामी के सोच्छौँ भने आजकल कम्पनी नै खराब छैन, कम्पनी खराब हुँदैन, किनकि अरबौँ रुपियाँ उसको लागेको हुन्छ। यदि उसले गडबड गर्यो भने त पहिला डुब्छको उही नै डुब्छ। त्यो कारणले कहिले पनि कम्पनीले गडबड गर्दैन, यो चिज ध्यानमा राख्नु होला। त्यो कारणले डाइरेक्ट सेलिङमा के हुन्छ भने डाइरेक्ट सेलिङमा यो सबै च्यानललाई हटाइएको हुन्छ बीचबाट। यहाँ बिजनेसको मोडल भनेको माउथ टु माउथ हैन। तपाईले प्रोडक्ट प्रयोग गर्नुभयो, राम्रो लाग्यो भने तपाईले आफ्नो साथीलाई, आफ्नो रिलेटिभ्सलाई भन्नुहुन्छ हैन। तर भन्नु कहिले भयो? जब तपाईले त्यसलाई प्रयोग गर्नुभयो हैन। त्यो कारणले
यो सबै च्यानललाई हटाएर हामी यहाँ डाइरेक्ट कम्पनी टु कन्ज्युमर र यहाँ प्रोडक्ट्स उपलब्ध हुने भएको कारणले बीचमा कोही पनि बिचौलिया यो डाइरेक्ट सेलिङ सिस्टममा नेटवर्क सिस्टममा नहुने भएको कारणले कमसे कम ओरिजिनल प्रोडक्ट्स तपाईँ कहाँ आएको हुन्छ। ओरिजिनल किन फेरि म भन्छु, किनकि यसमा बिचौलिया हुँदैनन्, मिलावट गर्ने नै बिचौलियाले हो, कम्पनीले कहिले पनि सामानमा गडबडी गर्दैन। अनि अर्को कुरो, हामीले जब पनि पसलमा गएर सामान लिन्छौँ नि कहिले पनि बिलिङ्स लिएका हुँदैनौँ। जब बिलिङ्स लिएका हुँदैनौँ त यिनीहरूले कुनै पनि केही पनि प्रोडक्ट्स तपाईँले दिन सक्छ। अनि यदि कुनै प्रोडक्ट तपाईँले खराब छ भनेर थाहा पाउनु भयो भने पनि तपाईँले क्लेम गर्न सक्नुहुन्न, किनकि तपाईँले त्यो प्रोडक्ट्स त्यहीँबाट किनेको भनेर कुनै प्रमाण तपाईँसँग हुँदैन। भने डाइरेक्ट सेलिङमा चाहिँ के हुन्छ भने यदि त्यो राम्रो डाइरेक्ट सेलिङ छ भने अहिले कयौँ यस्ता फ्रड कम्पनीहरू मनी स्किम रोटेसन यसको टोपी यसलाई लगाउने खाले कयौँ कम्पनीहरू आएका छन्। त्यसको मैले कुरा गरेको छैन, त्यसको बारेमा मैले कुरा गरेको छैन। तर यदि रियल्समा सही कम्पनी हो भने त्यो निश्चित रूपले यहाँ मिलावट हुन सक्दैन। ठिक छ। अनि अर्को कुरो, तपाईँ किन आउनुहुन्छ डाइरेक्ट सेलिङमा? फाइनेन्सियल फ्रिडमको लागि। किनकि तपाईँलाई थाहा छ कमाइको लागि एक सामान्य जिन्दगीमा 4 अप्सन हुन्छ। एउटा त जब गर्नुहुन्छ, तपाईँले पढ्नुहुन्छ, लेख्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यसपछि अरू कसैको यहाँ गएर जागिर खानुहुन्छ। तपाईँलाई थाहा छ जागिरमा जहिले पनि लिमिट्स इन्कम हुन्छ, एक निश्चित इन्कम हुन्छ। यदि तपाईँको बढ्छ पनि, हर साल केही बढ्छ पनि, त त्यसको हिसाबले तपाईँको महँगाई पनि बढेको हुन्छ। यदि 10% तपाईँको स्यालेरी बढेको छ भने तपाईँको 10% नै तपाईँको महँगाई पनि बढेको हुन्छ। भनेपछि तपाईँ हमेसा बराबरमा हुनुहुन्छ। एक लिमिट्स इन्कम लिएर तपाईँले केवल लाइफ सर्भाइभ गर्न सक्नुहुन्छ, तपाईँ जिउन सक्नुहुन्छ, तर लाइफलाई इन्जोय गर्न सक्नुहुन्न, होइन? त्यो कारणले तपाईसँग यदि अथाह पैसा छैन, तपाईँले आफ्नो इच्छाअनुसार खर्च गर्ने पैसा छैन भने तपाईँसँग फाइनेन्सियल फ्रिडम यहाँनिर सम्भव नै छैन। अर्को हुन्छ ट्रेडिसनल बिजनेस अथवा सेल्फ इम्प्लोइ। तपाईँ डक्टर हुनुहुन्छ, कसैले क्लिनिक खोलेका हुन्छन्, कोही इन्जिनियरले आफ्नो फर्म खोलेका हुन्छन्, किसानले आफ्नो काम गरेका हुन्छन्, कसै आर्टिस्ट छ आफ्नै आर्ट गरेर केही काम गरेका हुन्छन्। आफ्नै काम हो, तर यहाँ पनि लिमिटेसन छ, किनकि तपाईँ एक्लै त्यसमा मेहनत गर्नुहुन्छ। तपाईँसँग समय निश्चित छ 24 घन्टा, त्यसमध्ये सुत्ने, खाने, बस्ने, कुरा काट्ने यो सबैलाई यदि कटाउने भने तपाईँसँग गिने चुने 8 घन्टा काम गर्नुको लागि बचेको हुन्छ, होइन? अब त्यो 8 घन्टामा तपाईँले कसरी आफूलाई अनलिमिटेड आफूलाई चाहिए जति पैसा कमाउन सक्नुहुन्छ? इट इज इम्पोसिबल। सो यहाँबाट पनि तपाईँले फाइनेन्सियल फ्रिडम लिन सक्नुहुन्न। अर्को छ बिजनेस, बिग बिजनेस, जस्तो विनोद चौधरी यस्ता ठुला बिजनेसहरू खडा गर्नको लागि तपाईँसँग स्किल पनि चाहियो, तजुर्बा पनि चाहियो, अनि त्यसपछि सपोर्ट पनि चाहियो, अनि ठुलो पैसा पनि चाहियो, होइन? यदि त्यो छैन भने तपाईँले यहाँबाट पनि यो बिजनेस गर्न सक्नुहुन्न। अनि ठुलो बिजनेसबाट नै ठुलो पैसा हुने हो, जुन तपाईँ हामीले आम मिडल क्लास मान्छेले कहिले सोच्न पनि सक्दैन। अर्को चाहिँ इन्भेस्टर। इन्भेस्टर भनेको पैसाबाट पैसा कमाउने। अब पैसाबाट पैसा कमाउनुको लागि तपाईँसँग एक्स्ट्रा पैसा हुनु पर्यो। इन्भेस्ट गर्नुको लागि इन्भेस्ट त्यही पैसा गरिन्छ जुन पैसा तपाईँको खर्चबाट बचेको हुन्छ। अब हामीसँग खर्चलाई नै पुग्दैन भने तपाईँले इन्भेस्ट गर्नलाई कहाँ पैसा पाउनुहुन्छ? तो मार्केटमा अहिलेसम्म उपलब्ध जति पनि कमाउने तरिकाहरू छन् त्यो तरिकाबाट तपाईँले कहिले पनि फाइनेन्सियल फ्रिडम हासिल गर्न सक्नुहुन्न। तर त्यही 21st सेन्चुरीमा आजको समय भनेको इन्फर्मेसन टेक्नोलोजीको समय हो, 21औं शताब्दी। यो शताब्दीमा इन्फर्मेसन टेक्नोलोजी जो इन्टरनेट सिस्टम छ त्यसले काम गर्छ हो, त्यसलाई तपाईँले डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङको माध्यमबाट त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङमा के हुन्छ भने जस्तो एउटा बिजनेसम्यानले मार्केटमा कयौँ यस्ता टेक्निकल एक्सपर्ट्सहरूलाई हायर गरेको हुन्छ। जस्तो एउटा इन्जिनियर छ, पढ्छ, मेहनत गर्छ, लाखौँ खर्च गर्छ, अनि एक बिजनेस ठुलो बिजनेसको यहाँ बिजनेसम्यानको यहाँ गएर केही निश्चित स्यालेरीमा उसले काम गरेको छ। यस्तो बिजनेसम्यानले 100औं व्यक्तिहरूलाई, मानव 100 व्यक्तिहरूलाई यसरी पैसा दिएर उसले किनेको हुन्छ, उसको समय किनेको हुन्छ। अब तपाईँसँग हामीसँग अरूलाई यसरी किन्ने, अरूलाई अरूको समय किन्ने हामीसँग पैसा त छैन, तर डाइरेक्ट सेलिङले तपाईँलाई त्यो मौका दिन्छ। किनभने तपाईँ डाइरेक्ट सेलिङमा यदि राइट डाइरेक्ट सेलिङ हो भने अहिलेको समय ध्यान राख्नु होला। म बार यो चिज भन्छु, आज मार्केटमा किनकि देखासेखा गर्ने कयौँ हुन्छ, एउटाको फाइदालाई एउटालाई देखेर अर्कोले फाइदा उठाउन खोजिरहेको हुन्छ। यो कारणले कयौँ यस्ता गलत कम्पनीहरू आएका हुन्छन्। कुन कम्पनी चुज गर्ने यसको बारेमा म अर्को भिडियोमा भन्ने छु। तर अहिले तपाईँले यति ध्यान राख्नु, यदि सही रूपमा डाइरेक्ट सेलिङ बिजनेस हो भने त्यसमा तपाईँले फ्रीमा रेजिस्ट्रेसन गर्नुहुन्छ, फ्रीमा आएर
जब फ्रीमा तपाईँले एक रेजिस्ट्रेसन जोइनिङ लिन सक्नुहुन्छ त त्यो जोइनिङको साथमा तपाईँले एउटा पावर पाएको हुन्छ, अरूलाई स्पोन्सर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो साथीलाई, आफ्नो रिलेटिभ्सलाई, आफ्नो डक्टर्स, आफ्नो कोही सेवा, आफ्नो स्कुलको साथी, कलेजको साथी, यस्ता व्यक्तिहरूलाई तपाईँले स्पोन्सर गर्नुभयो। यानि तपाईँको आफ्नो बिजनेसमा फ्रीमा नै यहाँनिर एउटा बिजनेसम्यानले हजारौँ रुपियाँ दिएर एउटा इन्जिनियरलाई किनेको हुन्छ भने तपाईँले यहाँ एउटा ठुल्ठुला डक्टर इन्जिनियरलाई फ्रीमा नै आफ्नो बिजनेसको पार्टनर बनाउन सक्नुहुन्छ हैन। अनि फेरि यो भएपछि यसलाई पनि त्यही स्वतन्त्र छ, यसले पनि अरूलाई स्पोन्सर गर्न सक्छ, ठुला व्यक्तिहरूलाई, प्रधानमन्त्रीलाई पनि यसले स्पोन्सर गर्न सक्छ हैन। कुनै यस्तो हेल्थको प्रोडक्ट छ भने एउटा प्रधानमन्त्री भए पनि उसको हेल्थ राम्रो भएको हुँदैन, ठुलो बिजनेसम्यान भए पनि उसको हेल्थ त आजकल त्यस्तै हो हैन। त्यो कारणले डाइरेक्ट सेलिङमा भएको कयौँ हेल्थ सप्लिमेन्ट्सलाई रिकमेन्ड गरेर तपाईँले प्रधानमन्त्री राष्ट्रपतिलाई पनि रिकमेन्ड गर्न सक्नुहुन्छ, प्रधानमन्त्री राष्ट्रपतिलाई पनि आफ्नो बिजनेसको पार्टनर बनाउन सक्नुहुन्छ। यो पावर दिन्छ तपाईँलाई डाइरेक्ट सेलिङ नेटवर्क बिजनेसले दिन्छ हैन। मतलब बिना 1 रुपियाँ लगाए ठुला व्यक्तिहरूलाई तपाईँले आफ्नो बिजनेसको पार्टनर बनाउन सक्नुहुन्छ। मानौ तपाईँले जसरी यहाँ 1000 रुपियाँ दिएर 100जनालाई किनेको थियो, त्यसैले तपाईँले केवल आफ्नो टाइम इन्भेस्ट गरेर उनीहरूलाई सिकाएर, उनीहरूलाई भनेर रिकमेन्ड गरेर तपाईँले 100 व्यक्तिहरूलाई फ्रीमा नै आफ्नो साथमा आफ्नो पार्टनर बनाउन सक्नुहुन्छ। अब यी पार्टनरहरू पनि सबै स्वतन्त्र छन्, आफूले आफ्नो जरुरतको सबैले सामान किन्छन्, अरूलाई रिकमेन्ड गर्छन्, अनि यो सबै बिजनेस तपाईँले पाउन सक्नुहुन्छ। ल हेर्नु त यहाँ कति गजब हैन। त्यो कारणले यहाँ तपाईँले एक्चुअलमा फाइनेन्सियल फ्रिडम हासिल गर्न सक्नुहुन्छ, किनकि कति मान्छेलाई रिकमेन्ड गर्ने त्यो पनि कुनै निश्चित छैन। तपाईँले पुरा दुनियाँभरका व्यक्तिहरूमा अनि जति पनि नयाँ पनि पैदा भइरहन्छन् त्यो तपाईँको न्यू प्रस्पेक्ट्स हुन्, न्यू डिस्ट्रिब्युटर्स हुन्। त्यो कारणले यहाँ कुनै लिमिटेसन छैन, त्यो कारणले अनलिमिटेड पैसा यहाँ तपाईँले बनाउन सक्नुहुन्छ। त्यो एक्चुअलमा तपाईँले फाइनेन्सियल फ्रिडम यानि तपाईँले जति बेला जे चाहे तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले जति बेला जे चाहे त्यो गर्न सक्नुहुन्छ। यसलाई भन्छ एक्चुअलमा फाइनेन्सियल फ्रिडम। यहाँनिर तपाईँले डाइरेक्ट सेलिङको माध्यमबाट आफ्नो टिम नेटवर्क बनाएर टिम खडा गरेर यो गर्न सक्नुहुन्छ। अनि डाइरेक्ट सेलिङमा हामी अर्को किन आउँछौँ भने आफ्नो फ्यामिलीको लागि, फ्यामिली फ्युचरको लागि, किनकि हर व्यक्ति हेल्दी छ, पैसा पनि छ भनेपछि उसको अर्को चिन्ता हुन्छ उसको परिवार, मेरो परिवारको भविष्य के होला, मेरो छोरा नातिको भविष्य के होला, त्यसको लागि मान्छेले जम्मा गर्न थाल्छ, एक्युपाई गर्न थाल्छ। अनि त्यही उसले जम्मा गरेको पुँजीमा उसका छोराहरू भाइहरूको पासमा झगडा गर्न थाल्छन्, मर्न समेत सक्छन्। तर डाइरेक्ट सेलिङ बिजनेसको खासियत के हुन्छ भने तपाईँले आफ्नो लाइफमा 15-20 साल अथवा 5 साल 10 सालमा पनि तपाईँले जुन इम्पायर डाइरेक्ट सेलिङमा यदि खडा गर्नुभयो, एज इट इज त्यो बिजनेस, त्यो प्रोस्पेक्ट्स, त्यो बिजनेस, त्यो पुरा टिम एज इट इज तपाईँको नेक्स्ट जेनेरेसनलाई जान्छ। फेरि उसले पनि मेहनत गर्छ, उसको नेक्स्ट जेनेरेसन जान्छ, फेरि उसको पनि नेक्स्ट जेनेरेसनलाई। यसरी तपाईँले अहिले गरेको मेहनत 7औं पिढीसम्मलाई काम गर्छ भने तपाईँलाई थाहा छ सामान्य जबमा, तपाईँ सरकारी जबमा पनि जानुहुन्छ भने तपाईँको पेन्सन, आधा पेन्सन केवल वाइफलाई मात्र जान्छ, छोराहरूलाई पनि जाँदैन हैन। नेक्स्ट पिढीलाई त जाने कुनै सवाल नै छैन भने तपाईँले यहाँनिर तपाईँले डाइरेक्ट सेलिङमा जुन मेहनत गर्नुहुन्छ यो तपाईँको आउनेवाला 7औं पिढीसम्मको लागि तपाईँले इन्कमको एक खडा गरेर जाँदै हुनुहुन्छ। यानी तपाईँको 7औं पिढीसम्मको लागि यदि तपाईँले एक्चुअलमा डाइरेक्ट सेलिङमा आएर राम्रोसँग काम गर्नुभयो भने आउनेवाला तपाईँको 7औं पिढीसम्मले फेरि कहीँ जागिर खोजेर हिँड्नु पर्दैन, कहीँ भट्किनु पर्दैन, अनि रोजगारको कुनै माध्यम खोजिरहनु पर्दैन, पैसा कमाउनलाई के गर्ने होला भनेर सोचिरहनु पर्दैन। बुझ्नुभयो नि? त्यो कारणले एक्चुअलमा फ्यामिली फ्युचर तपाईँले डाइरेक्ट सेलिङको माध्यमबाट कमाउन सक्नुहुन्छ। सो तपाईँ डाइरेक्ट सेलिङ जोइन गर्न सक्नुहुन्छ। भने अर्को हेल्प द पिपल। कुनै पनि व्यक्तिसँग तपाईँले देख्नु होला यदि हेल्थ छ, वेल्थ छ, अनि त्यसपछि फ्यामिली पनि सेक्योर भइसक्यो, किनकि व्यक्तिको वृत्ति जो प्राप्त छ त्यसको लागि अब उसको ध्यान जाँदैन, अब जो उसलाई प्राप्त छैन त्यसको प्रति उसको रुचि बढ्दै जान्छ हैन। त्यो कारणले अब फेरि ऊ कसैलाई हेल्प गर्न चाहन्छ, कसैलाई मद्दत। तपाईँले देख्नुभयो होला कयौँ सामाजिक संस्थाहरू, कयौँ ठुल्ठुला बिजनेसम्यानहरू, राजनीतिज्ञहरू एक पर्टिकुलर टाइमपछि फेरि उनीहरू समाजसेवामा लागेका हुन्छन्, किनकि त्यो एक सामान्य तपाईँको व्यक्तिको एक नेचर हुन्छ हैन। अरूलाई तपाईँले यदि तपाईँ सक्षम हुनुहुन्छ भने अरूलाई पनि मद्दत गर्नु। तर तपाईँलाई थाहा छ डाइरेक्ट सेलिङमा तपाईँ यहाँनिर अरू बिजनेसमा, अरू सामान्य जिन्दगीमा त तपाईँ एक समृद्धि ठुलो धेरै पैसा कमाइसकेपछि अलिकति बुढो भइसकेपछि बल्ल तपाईँले अरूलाई सेवा गर्न सक्नुहुन्छ भने डाइरेक्ट सेलिङमा डे 1 देखि नै तपाईँले अरूलाई मद्दत गर्न सक्नुहुन्छ। कसरी? तपाईँले जस्तो तपाईँले आफ्नो डाइरेक्ट 6 व्यक्तिलाई प्रोस्पेक्ट गर्नु हो, यो सामान्य व्यक्ति, तपाईँ एक ठुलो राम्रै बिजनेसम्यान हुन्छ, त डक्टर हुनुहुन्थ्यो, तपाईँले यही तरफ जसले प्रोस्पेक्ट
पर्सपेक्ट गर्नु यी चाहिँ सामान्य किसान अथवा कोही पनि सामान्य स्टुडेन्ट हुनसक्छ, कोही सामान्य मिडल क्लास व्यक्ति हुनसक्छ। तर तपाईँको आफ्नो लर्निङले, तपाईँले आफ्नो टिचिङको माध्यमबाट यिनीहरूलाई तपाईँले सपोर्ट गरेर यिनीहरूलाई पनि तपाईँभन्दा पनि ठुलो पैसा कमाउने, तपाईँभन्दा पनि ठुलो इन्कम जेनेरेट गर्ने, तपाईँभन्दा पनि ठुलो लेभलसम्म यिनीहरूलाई पुर्याउन सक्नुहुन्छ। फेरि यिनीहरूलाई कसैलाई पनि एक सामान्य व्यक्तिलाई खास बनाउन सक्नुहुन्छ, त्यसको लागि तपाईँले मद्दत गर्न सक्नुहुन्छ। यो काम डेली डे 1बाटै हुने भएको कारणले एक्चुअलमा तपाईँले डाइरेक्ट सेलिङको माध्यमबाट त्यो सन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुन्छ। भने अर्को छ लास्टमा स्पिरिचुअलिटी, अध्यात्म। यो सम्पूर्ण व्यक्तिसँग सम्पूर्ण प्राप्त भइसकेपछि अब उसको लास्ट ख्वाइस हुन्छ अध्यात्म। तपाईँले देख्नुभयो होला कयौँ बिजनेसम्यानहरू, कयौँ ठुल्ठुला व्यक्तिहरू लास्टमा जब उसको उमेर ढल्दै जान्छ ऊ कुनै धार्मिक क्षेत्रमा अध्यात्म क्षेत्रमा गएको हुन्छ हैन। अध्यात्म भनेको के हो भने कि तपाईले आफ्नो जिन्दगी छँदामा नै यस्तो काम गर्नुभयो कि अब तपाईलाई कुनै पनि रोग शोक सन्ताप केही पनि छैन, खुसी खुसी तपाईँ आफ्नो जिन्दगीलाई व्यतीत गर्दै एक मोक्ष प्राप्त गर्नको लागि तपाईँ रेडी हुनुहुन्छ हैन। यदि त्यसको लागि रेडी हुनुहुन्छ हो त्यो नै एक स्पिरिचुअलिटी हो, त्यो अध्यात्म हो हैन। अब तपाईले यहाँनिर केवल पैसा कमाउनुहुन्छ, तपाईले अध्यात्मलाई प्राप्त गर्न सक्नुहुन्न। तपाईँ हेल्दी मात्र हुनुहुन्छ, अध्यात्मलाई प्राप्त गर्न सक्नुहुन्न। तपाईँ केवल अरूलाई मद्दत मात्र गर्नलाई रुचाउनुहुन्छ, तपाईले अध्यात्मलाई प्राप्त गर्न सक्नुहुन्न। तपाईको फ्यामिली सेक्युर छैन, तपाईले अध्यात्मलाई प्राप्त गर्न सक्नुहुन्न हैन। तर एक्चुअलमा यदि यो सबै चिज प्राप्त छ भने हैन, तपाईको यस्तो प्लेटफर्म छ जुन प्लेटफर्ममा चाहेर नचाहे पनि तपाईको फ्यामिली सेक्युर भइरहेछ, चाहेर नचाहे पनि अरूको मद्दत भइरहेछ, चाहेर नचाहे पनि तपाईको फाइनेन्सियल फ्रिडम भइरहेछ, चाहेर नचाहे पनि यदि तपाईको लाइफ, तपाईको हेल्दी, तपाईको स्वस्थ जीवन यदि व्यतीत भइरहेछ भने अटोमेटिकली तपाईले स्पिरिचुअलिटीको प्राप्त गर्न सक्नुहुन्छ। किनकि स्पिरिचुअलिटीको लेभलमा कुनै पनि स्वार्थ हुँदैन, कुनै पनि प्रकारको द्वेष हुँदैन, ईर्ष्या हुँदैन, घमण्ड हुँदैन हैन। हो त्यसलाई नै ईर्ष्या, द्वेष, घमण्ड, तपाईँभित्र भएको जति पनि मैल छ, कलुष, अरूप्रति गर्ने जति पनि नेगेटिभ चिजहरू छ, तपाईँको समाजमा देखा पर्ने तपाईँको जति पनि नेगेटिभ व्यवहार छ, त्योबाट मुक्त हुनु भनेको नै तपाईँले अध्यात्मलाई प्राप्त गर्नु हो। अनि त्यो अध्यात्मलाई प्राप्त यो कारणले गर्नुहुन्छ किनकि डाइरेक्ट सेलिङमा तपाईँले यो सम्पूर्ण वेल्थ क्रिएट गर्दासम्ममा तपाईँले सजिलोसँग प्राप्त गर्न सक्नु भएको हुन्न। यो व्यक्तिलाई तयार गर्नु पर्यो, यो व्यक्तिलाई तयार गर्नु पर्यो, यसको व्यवहारलाई तपाईँले झेल्नुपर्ने हुन्छ, यसको व्यवहारलाई तपाईँले तारतम्य मिलाउनुहुन्छ, तपाईँले टिमको साथमा बनेर काम गर्नुपर्ने हुन्छ, यसमा धैर्य तपाईँको हुनुपर्ने हुन्छ, तपाईँको बोलीको के अरे स्पिकिङ स्किल, धैर्य, त्यो प्यासन्स, त्यो हर चिज तपाईँ यो लेभलसम्म पुग्दासम्म डाइरेक्ट सेलिङले तपाईँलाई ठोकेर पिटेर बजाएर एक्चुअलमा तपाईँलाई एक ह्युमन बिङ बनाइदिन्छ। अनि एक्चुअलमा यदि तपाईँ ह्युमन बिङ हुनुहुन्छ भने तपाईँभित्र अटोमेटिक त्यो स्पिरिचुअलिटी आएको हुन्छ, अध्यात्म त्यो आएको हुन्छ। यदि तपाईँ बिल्कुल आध्यात्मिक हुनुहुन्छ भने तपाईँको लाइफ बिल्कुल सफल हुन्छ। सो डाइरेक्ट सेलिङको माध्यमबाट, नेटवर्क बिजनेसको माध्यमबाट तपाईँले एक्चुअलमा आफ्नो लाइफलाई सफल बनाउन सक्नुहुन्छ। अनि असली मायनेमा यसलाई नै तपाईँलाई सक्सेसफुल मानिन्छ, यसलाई नै सक्सेस मानिन्छ। सो डाइरेक्ट सेलिङ यो कारणले तपाईँले गर्न सक्नुहुन्छ। सायद तपाईँले बुझ्नुभयो होला डाइरेक्ट सेलिङ अथवा नेटवर्क बिजनेसलाई तपाईँले किन गर्ने। अनि यदि कुनै पनि प्रकारको कन्फ्युजन छ, तपाईँलाई मनमा अरू केही सवाल आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वेस्टेज बेजपतलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्नुहोला ताकि यस्तो प्रकारको कुनै पनि अपडेट्स तपाईँले तुरुन्त पाउनुहुनेछ हैन। लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि आफ्नो साथीभाइको बिचमा यसलाई व्यापक रूपमा इन्ट्रोड्युस गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।